स्वास्थ्य सम्बन्धी सबै लोकसेवाको लागि धेरै महत्त्वपूर्ण हुने की पोइन्ट्सहरू लिएर आएको छु म आज। भिडियो सुरु गर्नुभन्दा पहिला म एउटा तपाईलाई रिक्वेस्ट गर्छु, यदि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सो अब भिडियोतर्फ लागौँ है। पहिलो पोइन्टमा रहेको छ, हिप्पोक्रेट्स इज द फर्स्ट ट्रु इपिडेमियोलोजिस्ट। जुन हिप्पोक्रेट्स साइन्टिस्ट थियो त्यो ट्रु इपिडेमियोलोजिस्ट हो। अर्को पोइन्टमा रहेको छ, कोलेरा इज द फादर अफ पब्लिक हेल्थ। यहाँ कोलेरा साइन्टिस्टको नाम हो। अर्को रहेको छ, जोन स्नो इज द फादर अफ इपिडेमियोलोजी। यहाँ यो पनि साइन्टिस्टको नाम हो। ब्ल्याक डेथ इज द अनदर नेम अफ प्लेग। ब्ल्याक डेथ प्लेगको अर्को नाम हो। त्यसै गरी अर्को रहेको छ, सेकुलर ट्रेन्ड इज लङ टर्म चेन्ज। डिजिज प्याटर्न, डिजिज चेन्जिङ प्याटर्नमा जुन चेन्ज हुन्छ, जुन लङ टर्म चेन्ज हुन्छ त्यसलाई सेकुलर ट्रेन्ड भनिन्छ। अर्को पोइन्टमा रहेको छ, द डिनोमिनेटर इन क्रुड डेथ रेट इज मिड इयर पपुलेसन। जुन क्रुड डेथ रेट क्यालकुलेसन गर्ने फर्मुलामा हुन्छ नि त, त्यो फर्मुलामा जुन डिनोमिनेटर युज गरिन्छ त्यो हो मिड इयर पपुलेसन। द बर्डन अफ डिजिज इज गिभन बाई प्रोपोर्सनल मोर्टालिटी रेसियो। यो प्रोपोर्सनल मोर्टालिटी रेसियोबाट कुनै पनि कम्युनिटीको डिजिज बर्डन कति हो, कस्तो हो भन्ने कुरा डिटरमाइन गर्छ। सिम्पलेस्ट मेजर अफ मोर्टालिटी इज द क्रुड डेथ रेट। भनेको यो जुन क्रुड डेथ रेट हो यो सिम्पली कुनै पनि कम्युनिटीको कति मोर्टालिटी रेट हो भनेपछि डिटरमाइन गर्छ, बताउँछ। यसले कुन स्पेसिफिक डिजिजले मरेको छ मान्छे, कुन स्पेसिफिक एजमा मर्छ, के को कारणले मर्छ, यसले त्योहरू बताउँदैन। त्यसै अर्को रहेको छ, द किलिङ पावर अफ डिजिज इज सिम्पली मेजर्ड बाई केस फर्टिलिटी रेट। केस फर्टिलिटी रेटले डिजिजको कति फेटल छ, कति खतरनाक छ भन्ने कुरा बताउँछ। अर्को रहेको छ, केस फर्टिलिटी रेट इज प्रोपोर्सन। यो केस फर्टिलिटी रेट हो जुन प्रोपोर्सनमा मेजर गरिन्छ। अर्को पोइन्ट रहेको छ, इन्फेन्ट मोर्टालिटी रेट इज कमनली युज्ड इन इन्डिकेटर अफ लेभल अफ हेल्थ इन कम्युनिटी अथवा कन्ट्री। जुन इन्फेन्ट मोर्टालिटी आइएमआर हुन्छ त्यो कुनै पनि कम्युनिटीको हेल्थको लेभल कस्तो छ, कति छ भन्ने कुरा डिटरमाइन गर्छ। यहाँ इम्पोर्टेन्ट यो भयो। अर्को रहेको छ, चाइल्ड मोर्टालिटी रेट फ्रिक्वेन्टली युज्ड एज बेसिक हेल्थ इन्डिकेटर। त्यस्तै अब चाइल्ड मोर्टालिटी रेट नि कुनै पनि कम्युनिटीको मोर्टालिटी रेट कस्तो छ भन्ने बेसिक इन्डिकेटर हो। यसले गर्छ, बेसिक इन्डिकेटर गर्छ। त्यस्तै अर्को रहेको छ, लाइफ एक्सपेक्टेन्सी समरी मेजर्स द स्टेटस अफ हेल्थ पपुलेसन। यो अर्को मेजर हो। जुन लाइफ एक्सपेक्टेन्सी हुन्छ त्यो पनि हेल्थ स्टेटस मेजर गर्छ। अर्को रहेको छ, इन्सिडेन्ट्स इन्क्लुड न्यू केसेस। या न्यू केसेस एकदम इम्पोर्टेन्ट छ। यदि कुनै पनि कम्युनिटीमा नयाँ केस देखियो भने त्यसलाई इन्सिडेन्ट भनिन्छ। प्रिभेलेन्स इन्क्लुड्स अल केसेस ओल्ड एन्ड न्यू। त्यस्तै प्रिभेलेन्समा पुरानो केसहरू पनि लाई काउन्ट गरिन्छ र नयाँ केसहरू पनि काउन्ट गरिन्छ। यहाँ इम्पोर्टेन्ट भयो ओल्ड एन्ड न्यू। अर्को रहेको छ, प्रिभेलेन्स इज युजफुल टु आइडेन्टिफाई पोटेन्सियल रिस्क पपुलेसन। यो प्रिभेलेन्स पोटेन्सियल रिस्क पपुलेसनमा युजफुल हुन्छ, धेरै युजफुल हुन्छ। नेचुरल हिस्ट्री अफ डिजिज इज स्टडिड बाई लङ्गिट्युडनल स्टडी। लङ्गिट्युडनल स्टडी एउटा इपिडेमियोलोजिकल स्टडी हो जसबाट नेचुरल हिस्ट्री अफ डिजिजलाई स्टडी गरिन्छ। केस कन्ट्रोल स्टडी प्रोसिड्स फ्रम इफेक्ट टु काउज। यो पनि इपिडेमियोलोजिकल स्टडी हो। यो स्टडीमा के हुन्छ भन्दाखेरि पहिला इफेक्ट देखिन्छ अनि काउजतिर सर्वे गरिन्छ। त्यसैले भनेको छ प्रोसिड्स फ्रम इफेक्ट टु काउज।
इम्पोर्टेन्ट यो भयो। युनिट अफ स्टडी इन इकोलोजिकल स्टडी, यो पनि इपिडेमोलोजिकल स्टडी हो र युनिट भनेको त्यो स्टडीमा, त्यो स्टडीमा पपुलेसन कस्तो पपुलेसन लिने, एउटा सिंगल पपुलेसन लिने कि ग्रुप अफ पपुलेसन लिने भनेको त्यो हो। यसमा युनिट भनेको त्यो हो र यसमा पपुलेसन, ग्रुप अफ पपुलेसन एज अ युनिट युज गरिन्छ। त्यसैले युनिट अफ स्टडी इन इकोलोजिकल स्टडी इज पपुलेसन। अर्को रहेको छ युनिट अफ स्टडी इन कम्युनिटी ट्रायल स्टडी, यो पनि इपिडेमोलोजिकल स्टडी हो र यसमा कम्युनिटी एज अ कम्युनिटी युनिट कम्युनिटी युज गरिन्छ। यसमा पपुलेसन युज गरिन्छ, यसमा कम्युनिटी युज गरिन्छ। अर्को पोइन्टमा रहेको छ हजार्ड इन अकरेन्स स्पोरेडिक जुन हजार्ड हुन्छ, हजार्ड इन अकरेन्स स्पोरेडिक। केस कन्ट्रोल स्टडी इस्टिमेट्स अड्स रेसियो, इपिडेमोलोजिकल स्टडीमा जुन अड्स रेसियो क्यालकुलेट गरिन्छ नि होइन, त्यो केस कन्ट्रोल स्टडीमा एकदम इम्पोर्टेन्ट हुन्छ र यसमा केस कन्ट्रोलले अड्स रेसियो कति हो भन्ने कुरा इस्टिमेट गर्छ। अर्को पोइन्ट रहेको छ फर्स्ट स्टेप इन इपिडेमिक इन्भेस्टिगेसन इज भेरिफिकेसन अफ डायग्नोसिस। कुनै पनि इपिडेमोलोजिकल इन्भेस्टिगेसनमा पहिलो स्टेप हुन्छ त्यो डायग्नोसिसको भेरिफिकेसन गर्नु। अर्को रहेको छ केमोप्रोफाइलेक्सिस इज प्राइमरी प्रिभेन्सन। केमोप्रोफाइलेक्सिस जुन छ त्यो प्राइमरी प्रिभेन्सनमा आउँछ। अर्को रहेको छ मेडिकल रिहेबिलिटेसन इज रिस्टोरेसन अफ फङ्सन। मेडिकल रिहेबिलिटेसन यो टर्सियरी प्रिभेन्सनमा आउँछ र यो मेडिकल रिहेबिलिटेसन भनेको पहिला मतलब डिसेबिलिटी भइसकेको फेरि स्टोर गर्ने, मतलब फेरि अर्को त्यसको सट्टामा अर्को केही प्रयोग गरेर त्यसलाई काम गर्ने, त्यसलाई उपयोग के भन्छ अब त्यसलाई फेरि फङ्सनमा ल्याउने, अल्टरनेटिभ कुरा युज गरेर फङ्सनमा ल्याउने हो। अर्को रहेको छ एडप्टिङ हेल्दी लाइफस्टाइल इज प्राइमोडियल प्रिभेन्सन। यदि होइन प्राइमोडियल प्रिभेन्सनमा के हुन्छ भन्दाखेरि कुनै पनि डिजिज हुनुभन्दा पहिला नै यदि केही कुरा एडप्ट गरिरहेछ, केही कुरा अपनाइरहेछ भने त्यसलाई प्राइमोडियल प्रिभेन्सन भन्छ र त्यसमा हेल्दी लाइफस्टाइल इन्क्लुड हुन्छ। हेल्दी लाइफस्टाइलले अर्को डिजिज, अरू आउने डिजिजहरू लाग्दैन भनेर अपनाइन्छ। अर्को छ डिस्क्रिप्टिभ स्टडी इज द स्टडी अफ टाइम, प्लेस एन्ड पर्सन। डिस्क्रिप्टिभ स्टडीमा टाइम, प्लेस एन्ड पर्सन, एक्चुअली यो टाइपिङ मिस्टेक भएको छ, टाइम, प्लेस एन्ड पर्सन हुन्छ। त्यस्तै अर्को रहेको छ केस कन्ट्रोल स्टडी इज एनालाइटिकल स्टडी। केस कन्ट्रोल स्टडी इपिडेमोलोजिकल स्टडी हो र यो स्टडीमा कुनै पनि डिजिजको बारेमा एनालाइसिस गर्ने हो। अर्को रहेको छ ओपिभी एन्ड बिसिजी भ्याक्सिन आर गिभेन एट अर्लिएस्ट। सुरुमा नै दिइन्छ, कुनै पनि बच्चा जन्मेपछि होइन, सुरुमा ओपिभी र बिसिजी दिइन्छ, पोलियोको र यो टिबीको। त्यस्तै अर्को रहेको छ हाई रिस्क स्क्रिनिङ इज द मोस्ट कस्ट इफेक्टिभ एन्ड बेस्ट स्क्रिनिङ। स्क्रिनिङमा यो हाई रिस्क स्क्रिनिङ एकदम मोस्ट इम्पोर्टेन्ट छ र यो लो कस्टमा नै हुन्छ, एकदम इकोनोमिकल पनि छ। अर्को क्यारियर स्टेट इज नट सिन इन मिजल्स। मिजल्समा क्यारियर स्टेट देखिँदैन, डाइरेक्ट केसबाट नै त्यो डिजिज ट्रान्समिसन हुन्छ। त्यस्तै नोजोकोमियल इन्फेक्सन इज हस्पिटल एक्वायर्ड इन्फेक्सन, सिम्पल कुरा। आइजिजी इज द मेजर एन्टिबडी इन द सेरम। आइजिजी जुन इम्युनोग्लोबिन हाम्रो बडीमा 5 वटा हुन्छ, आइजिजी, ए, एम, ई, डी, यीहरूमध्ये आइजिजी जुन छ त्यो एकदम मेजर क्वान्टिटीमा हुन्छ इन सेरम। त्यस्तै आइजिई इज रेस्पोन्सिबल फर एनाफाइलेटिक रिएक्सन।
जुन एन्टिबडी हुन्छ हाम्रो बडीमा सेरममा त्यो एनाफाइलेक्टिक रिएक्सन आइजीई एनाफाइलेक्टिक रिएक्सनको काम लाग्छ र त्यो त्यसको रेस्पोन्सिबल हुन्छ। त्यसै अर्को रहेको छ भर्टिकल ट्रान्समिसन इज प्लासेन्टल ट्रान्समिसन, एकदम मोस्ट इम्पोर्टेन्ट छ यो। यहाँ भर्टिकल भनेको आमाबाट बच्चामा सर्ने हो, त्यस्तोले भर्टिकल भनिन्छ। पोलियो इज द मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन, जुन पोलियोको भ्याक्सिन छ एकदम मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन हो। अर्को रहेको छ स्टेरिलाइजेसन इज द प्रोसेस विच किल्स अल माइक्रोब्स इन्क्लुडिङ स्पोर। यो इन्क्लुडिङ स्पोर एकदम मोस्ट इम्पोर्टेन्ट छ। जुन स्टेरिलाइजेसन प्रोसेस छ हैन, यो स्टेरिलाइजेसन प्रोसेस हो कुनै पनि ब्याक्टेरिया भाइरसलाई किल गर्नको लागि, र यो प्रोसेसमा मात्र ब्याक्टेरिया भाइरसले किल गर्दैन कि सबै त्यसको इन्क्लुडिङ स्पोर पनि किल गर्छ। त्यस्तै अर्को रहेको छ स्टिम अन्डर प्रेसर इज मोस्ट इफेक्टिभ स्टेरिलाइजेसन। जुन स्टिम अन्डर प्रेसर अटोक्लेव स्टेरिलाइजेसन। त्यस्तै अर्को रहेको छ लाइम इज द चिपेस्ट डिसइन्फेक्टेन्ट। जुन लाइम हुन्छ यो डिसइन्फेक्टेन्ट हुन्छ, एकदम चिपेस्ट हुन्छ, सस्तो हुन्छ। लास्ट केस अफ स्मल पक्स वाज फ्रम सोमालिया। यो सोमालिया भन्ने ठाउँको नाम हो। यो सोमालिया ठाउँमा लास्ट स्मल पक्सको केस देखिएको थियो, त्यसपछि अहिलेसम्म देखेको छैन। measles epidemic is suspected when the proportion of susceptible population is 40%। कुनै पनि यदि कम्युनिटीमा यदि मिजल्सको इपिडेमिक भन्नु पर्दामा यो यसको प्रोपोर्सन 40% भन्दा माथि हुनुपर्छ अथवा 40% हुनुपर्छ। भ्याक्सिन काउजिङ टक्सिक शक सिन्ड्रोम इज द मिजल्स भ्याक्सिन अफ कोर्स। Orchitis is the most common complication among post-pubertal male। Orchitis जुन इन्फ्लामेसन छ त्यो most common complication among post-pubertal male हो। Most common virus affecting the parotid gland is mumps। जुन पेरोटिड ग्ल्यान्डलाई धेरै कमन जुन भाइरस जुन कमनली इफेक्ट गरिन्छ त्यो भाइरस हो मम्स। त्यस्तै स्ट्रेन्स फर मम्स भ्याक्सिन इज जेरी 11 लिन स्ट्रेन, यो स्ट्रेनको नाम हो। स्वाइन फ्लू caused most commonly by H1N1। अर्को रहेको छ मेटर्नल एन्टिबडी डु नट गिभ प्रोटेक्सन इन पर्ट्युटिस। जुन आमाबाट बच्चामा जुन एन्टिबडी जान्छ नि त्यो अरू रोगहरूको विरोधमा त्यो प्रोटेक्सन दिन्छ, तर यो पर्ट्युटिसको प्रोटेक्सन दिँदैन त्यो एन्टिबडीहरू। त्यसै अर्को रहेको छ प्रिजर्भेटिभ इन डिपिटी भ्याक्सिन इज थाइमर्सल। यो केमिकलको नाम हो जुन डिपिटी भ्याक्सिन प्रिजर्भ गर्नको लागि युज गरिन्छ। मोस्ट कमन रुट अफ ट्रान्समिसन अफ टिबी इज इन्हेलेसन। टिबीको जुन रुट अफ ट्रान्समिसन मोस्ट कमनली छ जुन इन्हेलेसनबाट हुन्छ। अर्को रहेको छ ड्रब्याक अफ ट्युबरकुलिन टेस्ट इज नट स्पेसिफिक नाइदर सेन्सिटिभ। जुन ट्युबरकुलिन टेस्ट हुन्छ टिबीको लागि त्यसको बेफाइदा भनेको त्यो सेन्सिटिभ हुँदैन र स्पेसिफिक पनि हुँदैन। सो आजको लागि यति नै, धन्यवाद तपाईले पुरै भिडियो देख्नु भएकोमा। यदि तपाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला हाम्रो च्यानललाई। र फाइनली थ्याङ्क यू।